Hello, everybody. This is a series about human resource management, especially for restaurant industry. So, restaurant industry like say human resource management ले चाहिँ कसरी help गर्छ त्यसको बारेमा चाहिँ I want to do a full series, right? So, first मा start गर्दाखेरि hello, my name is Anish Shrestha and I am a restaurant consultant and I help restaurants to grow and earn more profit. So HRM चाहिँ के हुन्छ भन्दाखेरि it is the most integral part of restaurant management because कुनै पनि एउटा रेस्टुरेन्ट चल्नलाई it requires resources such as cooksहरू चाहियो, waiter चाहियो, cashier चाहियो, managers चाहियो. So यो सबै कुराहरू चाहिँ कसरी ल्याउने त्यसको बारेमा चाहिँ डिस्कस गर्छौँ हामी यो सिरिजमा. So what you learn from this series is that firstमा what is HRM के हो यो human resource management भनेको and why is it important भन्ने कुराको बारेमा कुरा गर्छौँ. Second is how to hire staffs, कहिले hire गर्ने अनि कताबाट hire गर्ने. Then we'll learn about how to train staffs. अब त्यो staffहरूलाई चाहिँ hire गरिसकेपछि like how to train them about your रेस्टुरेन्टमा के हुन्छ के गर्नु हुँदैन, what are the code of conductsहरू अनि step by step processहरू के छ त्यसको बारेमा डिस्कस गर्छौँ. Then we'll talk about employee development programs and performance evaluation. So उनीहरूलाई चाहिँ क्यासमा त दिएर हैन कि उनीहरूको डेभलपमेन्टको लागि चाहिँ रेस्टुरेन्टले के गरेको छ, के प्रोग्रामहरू कन्डक्ट गर्न सक्छ त्यसको बारेमा र पर्फर्मेन्स इभ्यालुएसन जस्तो कि कुनै एउटा इम्प्लोइले चाहिँ राम्रो काम गरिरहेछ भने त्यसलाई इभ्यालुएट कसरी गर्ने र त्यो राम्रो कामको बेसिसमा रिवार्डहरू कसरी दिने त्यसको बारेमा कुरा गर्छौँ. देन विल टक अबाउट वेन एन्ड हाउ टु फायर स्टाफ्स. कुनै एउटा स्टाफले चाहिँ हुन्छ नि भनेको कुरा गरेको छैन या मोटिभेटेड छैन या उसलाई चाहिँ उसले चाहिँ हरासमेन्ट गर्छ या त्यस्तै के गर्छ भन्ने चाहिँ like कसरी फायर गर्ने अनि कहिले गर्ने भन्ने कुराहरू. Then we'll also learn about compensation, cash अनि नन क्याश बेनिफिट्सहरू के हुन्छ. So क्याश बेनिफिट्समा तिमीले हुन्छ नि स्यालेरी बेस्डमा पैसा दिइरहेको छ भने पनि एडिसनल पर्फर्मेन्सको लागि एक्स्ट्रा दिने हो कि र नन क्याश बेनिफिट्समा जस्तो कि फ्री मिल्सहरू दिइरहेछ त्यही रेस्टुरेन्टमा खान मिल्ने या यो provide other fringe benefits like insuranceहरू, health careहरू के दिन सक्छौ त्यसको बारेमा पनि कुरा गर्छौँ. And finally we also talk about payroll and त्यसपछि इन्डस्ट्री बेन्चमार्कहरू के छ कति पैसा दिने हो कुन चाहिँ जबको लागि भन्ने अनि हाउ टु पे वेजेस. Then we also talk about good health and safety practices. So कुनै पनि वर्करहरूलाई चाहिँ हुन्छ नि हेल्थ प्र्याक्टिसेस चाहिँ कस्तो गर्नुपर्छ, हुन्छ नि कतिको सफा राख्नुपर्छ, कतिको म्यानेज्ड हुनुपर्छ, के प्र्याक्टिसेसहरू चाहिँ फलो गर्नुपर्छ त्यसको बारेमा चाहिँ कुरा गर्छौँ. So this series is going to contain all the things that have been just listed as well as additional things that I think will be important for this human resource management as general. So यो चाहिँ एउटा सिरिज या एउटा प्लेलिस्टमा हुन्छ. You can just watch it serially, right? And we'll meet in the next video. So you have learned about के हुन्छ यो सिरिजमा, right? अब let's start. Okay, in this video we'll learn what is HRM and is it really important for restaurants? So let me start. So HRM भनेको चाहिँ के हो भन्दाखेरि regardless of the type of business that you are running, रेस्टुरेन्टै हुनुपर्छ भन्ने पनि छैन. सपोज यु आर इन अ सर्भिस इन्डस्ट्री कुनै पनि हुन्छ नि अब सलुन छ या स्विमिङ पुलको या जिम फिटनेस सेन्टर्स एनिथिङ or you are in the product business like हुन्छ नि कुनै एउटा प्रडक्ट बनाउँदैछ, maybe it's Apple, maybe it's something like headphones or anything, any type of business that you're running. In order to successfully attract and retain good workers, you need to have an understanding of effective human resource practices. किनकि कुनै पनि प्रोडक्ट या सर्भिस युज गरिरहेछ बनाइरहेछौ भने त्यो बिजनेसमा राम्रो वर्कर्सहरू हुनुपर्छ. त्यो राम्रो वर्कर्सहरू कसरी एट्र्याक्ट गर्ने, कसरी रिटेन गर्ने, उनीहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने, त्यही नै हो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको, राइट? सो त्यो प्र्याक्टिसेसहरूलाई कसरी इन्भल्भ गराउने तिम्रो बिजनेसमा एन्ड हाउ टु इम्प्लिमेन्ट दोज प्र्याक्टिसेस इन द बिजनेस. सो यसको बेनिफिट्सहरू चाहिँ के हो त?
HRM चाहिँ इफेक्टिभ छ हैन अनि त्यो इफेक्टिभ छ र त्यसको बेनिफिट्सहरु चाहिँ के हुन सक्छ भन्दाखेरि फर्स्ट इज हायर इम्प्लोइ स्याटिस्फ्याक्सन किनकि सबै कुरा इन प्लेस छ उनीहरुलाई हायर पनि हुन्छ नि उनीहरुको भ्यालुज के छ उनीहरुको बिलिभ के छ त्योसँग अर्गनाइजेसनको मिशन पनि अलाइन भयो भने उनीहरु आफै नै स्याटिस्फाई हुन्छ त्यति मात्र हैन कि उनीहरुलाई राम्रो बेनिफिट्सहरु दिइराछ राम्रो ट्रेनिङहरु दिइराछ भने उनीहरु अरु ठाउँमा जादैन नि त त्यसले गर्दाखेरि पनि हायर इम्प्लोइ स्याटिस्फ्याक्सन हुन्छ अर्को पोइन्ट इज लो स्टाफ टर्नओभर भनेर चाहिँ कस्तो भन्दा कुनै एउटा बिजनेसले कुनै एउटा वर्करलाई हायर गरेको छ भने उनीहरुले लिभ गर्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा टर्नओभर भन्छ सो कतिवटा स्टाफ हायर गरेछ र त्यो हायर गरेकोबाट कतिजनाले चाहिँ लिभ गरेछ त्यसलाई चाहिँ स्टाफ टर्नओभर भन्छ सो लोयर स्टाफ टर्नओभर भनेको यु डोन्ट ह्याभ टु हायर मच र जुन चाहिँ वर्करहरु छ तिनीहरु स्याटिस्फाई भएको छ भन्ने थाहा हुन्छ नि त यसले गर्दाखेरि तिम्रो बिजनेसको चाहिँ इट अल्सो हेल्प्स विथ hiring कस्टहरु पनि घट्छ नि त बिकज यु डोन्ट ह्याभ टु मार्केट इट यु डोन्ट ह्याभ टु वेस्ट टाइम एन्ड एनर्जी इन सर्चिङ फर द बेस्ट वर्कर्स अनि त्यसपछि उनीहरुलाई ट्रेनिङहरु दिँदाखेरि टाइम एनर्जी लस गर्न परेन उनीहरु जोलाई चाहिँ राम्रोसित ट्रेन गराएछ उनीहरु दे विल बी इन दिस अर्गनाइजेसन फर अ भेरी लङ टाइम नि त यो चाहिँ दिस इज द बेनिफिट अफ एक्सलेन्ट एचआरएम अर्को इज सुपिरियर कस्टमर सर्भिस बिकज स्टाफहरु मोटिभेट भाछन् भने उनीहरुले सकेसम्म कम्पनीको लागि राम्रो काम गर्न खोज्छ के कुनै एउटा कम्पनीलाई चाहिँ स्टाफलाई चाहिँ राम्रोसित ट्रेन गराएछ राम्रोसित बेनिफिट दिएको छ उनीहरुलाई चाहिँ स्याटिस्फाई बनाएको छन् भने उनीहरुले त्यो बिजनेसको कस्टमरहरुलाई पनि त्यही राम्रो सर्भिस चाहिँ प्रोवाइड गर्छन् राइट नेक्स्ट इज इन्क्रिज प्रफिटेबिलिटी किनकि अब यो चाहिँ अलिकति लाइक यु माइट थिङ्क लाइक अब एचआरएममा पैसा इन्भेस्ट गरिसकेपछि यु एक्चुअली लुज मनी राइट तर इट वर्क्स द अपोजिट वे बिकज एकचोटि स्टाफहरुलाई राम्रोसित ट्रेन गरिसकेपछि इट इज मोर लाइक अ गुड इन्भेस्टमेन्ट इट्स अ आरओआई के आरओआई चाहिँ पोजिटिभ आउँछ बिकज उनीहरुलाई राम्रोसित ट्रिट गरिसकेपछि उनीहरुले लिभ गर्दैनन् भनेको स्टाफ टर्नओभर पनि कम हुन्छ त्यसको पैसा पनि घट्छ भने उनीहरुको प्रोडक्टिभिटी हाई हुन्छ नि त बिकज दे आर मोर मोटिभेटेड टु वर्क अनि त्यसले गर्दाखेरि पनि कम स्टाफले पनि दे आर एबल टु केटर टु अ लट अफ कस्टमर्स एन्ड इन रिटर्न दे क्यान लाइक your company can enjoy increased profitability अझ रेस्टुरेन्ट इन्डस्ट्रीमा हेर्ने हो भने त कस्टमरहरुलाई राम्रो ट्रिट गर्यो भने your restaurant will rank up very high नि त then त्यसले गर्दाखेरि पनि people are willing to order more people are willing to give more tips people are willing to refer this restaurant to others and त्यसले गर्दाखेरि पनि profitability चाहिँ high हुन्छ right now let's talk about what if I don't invest in HRM right suppose you don't invest in HRM you hire staffs based on your network so एउटा रेस्टुरेन्ट खोलेको छ त्यो रेस्टुरेन्टमा अब स्टाफहरु चाहिँ मलाई चिन्छु नि मेरो नेटवर्कमा म तिनीहरुलाई नै हायर गर्छु and you don't train them because you don't know how to train them right because HRM को बारेमै थाहा छैन भने you just say like तिमी चाहिँ क्याशियर बन या तिमी चाहिँ वेटर बन or you can be our manager भनेर you just assign tasks to them and they do their job with average effort your customers will think your restaurant is average किनकि सर्भिसहरु नै एभरेज छ नि त अब फुड राम्रो होला ल रेस्टुरेन्टमा खानेकुरा चाहिँ राम्रो होला बट इफ दे डोन्ट गेट अ टप नच कस्टमर सर्भिस हुन्छ नि वेटरले चाहिँ त्यस्तो राम्रोसित बिहेभ गरेन या वेटरलाई चाहिँ मेन्यु ल्याइदियो भने उनीहरुलाई धेरै टाइम लाग्यो हुन्छ नि अनि फुडहरु ल्याउन पनि टाइम लाग्छ या त्यस्तो राम्रो बिहेभियर गरेन भने के हुन्छ भन्दाखेरि उनीहरुकोमा चाहिँ यो रेस्टुरेन्टको के भन्छ ब्रान्ड यो रेस्टुरेन्टको नजर चाहिँ अलिकति नराम्रो हुन्छ बिकज दे डोन्ट सी द्याट पर्सिभ्ड भ्यालु दे डोन्ट गेट द्याट बेस्ट कस्टमर सर्भिस अनि त्यसले गर्दाखेरि पनि कस्टमर विल थिङ्क द्याट द रेस्टुरेन्ट इज एभरेज एन्ड देन गो टु नेक्स्ट अदर रेस्टुरेन्ट द नेक्स्ट टाइम सो रिजल्ट अफ नो एचआरएम के हुन्छ भन्दा स्टाफ टर्नओभर एक्सपेन्सिभ हुन्छ एन्ड इट रिजल्ट्स इन लस्ट कस्टमर सर्भिस बिकज स्टाफ टर्नओभर हाई भएपछि यु हेभ टु रिप्लेस द्याट स्टाफ विथ अनदर स्टाफ तर त्यो अनदर स्टाफलाई हायर गर्नुपर्छ सो
जुन स्टाफ छैन त्यसलाई कभर गर्न either you have to do it personally or you have to cover it up with some low performing employee or someone, right? त्यसले गर्दाखेरि पनि lost customer service हुन्छ because कम जना मान्छे अब यसरी सोच्दा नि हुन्छ 10 वटा वेटर थियो रे हैन अनि उनीहरुले चाहिँ राम्रोसित सर्भ गरिरहेछ या एभरेजमा सर्भ गरिरहेको थियो भने 5 जनाले चाहिँ लिभ गर्यो भने त्यही 5 जनाले अब त्यो ब्रोडर कस्टमरलाई सर्भ गर्नु पर्यो नि अनि त्यसले गर्दाखेरि पनि कस्टमर सर्भिस चाहिँ दे स्प्रेड आउट and त्यसले गर्दाखेरि it becomes more expensive. Next is increased training time because if you don't know the process of how to train and when to train and training मा चाहिँ के इन्क्लुड गर्नुपर्छ यो कुराहरु थाहा पाएन भने it will take a long time to train. अझ कुनै रेस्टुरेन्टमा त they don't train, they just assign the tasks and just think हुन्छ नि अब उनीहरुलाई आफै थाहा हुनुपर्छ भन्ने खालको मेन्टालिटीमा नि हुन्छ. Next is low productivity and low team morale because they are not taught on how to train. कसरी ट्रेन गर्ने थाहा छैन अनि उनीहरुले के गरिरहेछ थाहा छैन. उनीहरुको जब कहिले चाहिँ आउटकमले गर्दाखेरि के भइरहेछ थाहा छैन भने चाहिँ they will not be more they will not have that much productivity. They will be less motivated to work because salary पनि एभरेज दिइरहेछ कम्पनीले पनि ट्रेनिङ पनि दिएको छैन satisfaction benefit केही पनि दिएको छैन. They are just treated like employees only. त्यसले गर्दाखेरि त्यो टिम बिल्डिङ एक्टिभिटिज पनि भएको छैन भने it will result in low productivity, right? And next is the expenditure of valuable time and resource searching for new hire. न्यू हायरलाई सर्च मात्रै गर्न हैन कि उनीहरुलाई सर्च गरिसकेपछि सबैको रेज्युमे हेर्नु पर्यो एउटालाई इन्टरभ्यु गर्नु पर्यो उनीहरुलाई सेलेक्ट गरिसकेपछि पनि you have to accustom them to your training schedule. उनीहरु तिम्रो कम्पनीमा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन अनि त्यो few months they have to be habitual with the rules and regulation of the company. त्यसले गर्दाखेरि पनि a lot of time will be spent. The जुन टाइम चाहिँ रेस्टुरेन्टलाई राम्रो बनाउन सक्थ्यो नि त्यो टाइम चाहिँ वेस्ट हुन्छ नि त टाइम र रिसोर्सेसले. त्यही भएर पनि HRM is very important especially for service industries like restaurants, right? So this was a basic introduction on HRM चाहिँ किन इम्पोर्टेन्ट छ र HRM मा इन्भेस्ट गरेन भने चाहिँ why your restaurant may suffer. So in the next video we are going to talk about the planning process. कसरी चाहिँ प्लान गर्ने HRM. If you plan on doing it yourself or if you plan on having an outsource गर्ने त्यो छ भने पनि planning process the same हुन्छ नि त. So next video we are going to talk about the planning process. Till then, enjoy. Okay, let's talk about the planning process. So we know अब कि what is HRM अनि बेनिफिट के हो र HRM मा इन्भेस्ट गर्यो भने के हुन्छ. सो प्लानिङ कसरी गर्ने त HRM कसरी चाहिँ सुरु गर्ने. मसँग रेस्टुरेन्ट छ मसँग इम्प्लोइजहरु छ लाइक हाउ डु आई स्टार्ट भन्ने क्वेशनहरु चाहिँ धेरै जना रेस्टुरेन्ट ओनरहरुका छ होला राइट. सो प्लानिङ प्रोसेस चाहिँ कसरी हुन्छ लेट्स टक अबाउट दैट इन दिस भिडियो. सो फर्स्टमा the first and most important step in the planning process is understanding the needs of your business because every business is different, right? Timber restaurant maybe it caters to high profiled business owner types. भने कसैको चाहिँ फास्ट फुड चेन छ जहाँ चाहिँ कलेज स्टुडेन्टहरु मात्र जान्छ. So you need to understand the need of your business and who the customers are. So to do this you must first identify your restaurant's value, mission, vision and future goal. कुनै business owner को plan long term plan के हुन्छ भन्दा they want to establish their business in too many high traffic locations like अब एउटा चाहिँ थमेलमा एउटा चाहिँ जम्सिखेलमा एउटा बानेश्वरमा जहाँ चाहिँ मान्छेहरु आइराख्छ नि त्यहाँ त्यस्तो ठाउँमा खोल्ने प्लान हुन सक्छ. अर्कोको हैन मलाई चाहिँ यही एउटा लोकेसनमा आई वान्ट टु मेक इट बिग. मलाई चाहिँ यो पसल लिएको छु भने त्यो पसलको साइडको लागि पनि म लिएर आई वान्ट टु मेक इट अ होल लन्च एन्ड बार एन्ड हुन्छ नि फुल रेस्टुरेन्ट बनाउनु छ. या यु मे हेभ अ प्लान टु मेबी केटर टु हुन्छ नि एउटा यस्तो रेस्टुरेन्ट जहाँ चाहिँ इभेन्ट्सहरु पनि होस् जहाँ चाहिँ we can have like different games and karaoke nights and
लाइक पुलहरू पनि राख्ने लाइक हुन्छ नि एभ्री रेस्टुरेन्टको चाहिँ मेरो भ्याल्युज मैले यो रेस्टुरेन्ट किन स्टार्ट गरेँ र यो रेस्टुरेन्टबाट प्रफिट मात्र होइन कि वाट डु आई वान्ट दिस रेस्टुरेन्ट टु बी लाइक अब मलाई साथीले चाहिँ रेस्टुरेन्ट खोलिस् यो रेस्टुरेन्टको बारेमा भन्न वाट इज द ब्याक स्टोरी भन्दाखेरि चाहिँ यु निड टु बी क्रिस्टल क्लियर अबाउट द्याट You need to be crystal clear about restaurant किन खोलेको अनि त्यसपछि मिसन के छ र long term plans हरु future goals के छ किनकि if you as a business owner do not know restaurant को vision and the future goal you can't tell that to your employees नि त employees ले नै त्यो bigger picture देख्न सकेन भने they will not be motivated to work towards it, right? So second is understand the customer's need. कुनै पनि रेस्टुरेन्टको त्यो के हो भन्दाखेरि प्रफिट कसरी कमाउँछ या रेभेन्यू कसरी आउँछ भन्दाखेरि when customers come they eat and they have a wonderful time experience राम्रो हुन्छ and they pay for the experience that you were able to give to them. So तिमीले चाहिँ रेस्टुरेन्टको once you identify the रेस्टुरेन्टको values the missions now you have to relate that to the customer's need. कस्टमरलाई हैन if you think your restaurant ko values is like fast food restaurant ho so we serve mostly alikati chade pakne stuffs haru हैन snacks haru चाहिँ धेरै छ we don't do like full thakali sets or anything भन्ने रे तर and your like targeted audience is like college student haru हैन अनि तर your pricing हैन your menu को pricing items हरुको your dishes को pricing चाहिँ हाई छ भने त even if you are targeting college को students उनीहरुले त्यो हाई pricing भएर एकचोटी आउँला तर पछि आउँदैन नि त so you also need to know the customer's need यदि त्यो customers what you are targeting which are the college students ले धेरै पैसा तिर्न सक्दैन भन्ने कुरा थाहा पाएपछि त्यो कस्टमरको नीडहरु थाहा पाएपछि you can adapt to that के अब के गर्न सक्छ भन्दाखेरि तिम्रो डिश जुन छ त्यसको क्वान्टिटी घटाएर हैन सस्तोमा बेच्न सक्छ या you can try some cheaper quality supplies या जे गरेर भए पनि if you can reduce the price हैन you can once you identify and once you understand the customer's need त्यही अनुसार you can incorporate different things in your restaurant नि त अनि त्यसले गर्दाखेरि पनि the HRM मात्र हैन कि menu engineering menu pricing and this is accounting अनि customer services चाहिँ त्यही अनुसार पनि build हुन्छ के है and third is creating a viable marketing strategy. I cannot stress this enough के restaurant खोलेको छ भने there are lots and lots of restaurants out there who can provide services faster than you, cheaper than you, more efficient than you, more high quality than you. So कसरी चाहिँ differentiate गर्ने भनेको you need to first you need to understand the customer's need and त्यसपछि restaurant को values र mission के हो अनि त्यो दुईटालाई चाहिँ incorporate गरेर you have to make a viable marketing strategies around it के restaurant ko mission say it is to open just like a bota herum la let's take example of bota and chicken station and everything tiniharuko एउटा पसल खोलेको थियो फर्स्ट मा हैन जस्तो कि बोटा को मात्र एक्जाम्पल लिने भने they started as a brand that serves momos in a bota which is के भन्छ लीफ मा बनाएको बोल राइट they started like that अनि अहिले त धेरैवटा पसलहरु खोलेको छ नि त धेरैवटा रेस्टुरेन्ट्स दे हेभ ओपन इन डिफरेन्ट एरियाज अनि कस्टमरको नीड चाहिँ थाहा पायो नि त ए मान्छेहरुलाई चाहिँ मोमो मन पर्छ भने चाहिँ वी नीड टु मेक डिफरेन्ट काइन्ड्स अफ मोमो अहिले चाट मोमो देखि लिएर सेक्वा मोमो or चिली मोमो they are just trying and experimenting new stuffs अनि त्यही कुराहरु चाहिँ मार्केटिङ स्ट्र्याटेजी पनि राखिरहेछ के that we serve momos in a bota अनि त्यसपछि उनीहरुको लाइक द ग्रीन ब्रान्ड जुन ब्रान्ड उनीहरुले बनाएको क्रिएट गरेछ नि त आफ्नो रेस्टुरेन्ट अनुसार उनीहरुले चाहिँ आफ्नो भ्यालुज आफ्नो मिशनहरु पनि त्यो मार्केटिङ स्ट्र्याटेजीमा राखेछ नि त अनि त्यसले गर्दाखेरि पनि we as a customer can also see that
बिगर पिक्चर कि ए भनेपछि यिनीहरूले चाहिँ यस्तो कन्सेप्ट निकालेको छ यो रेस्टुरेन्टमा भनेर वी क्यान रिलेट टु द्याट अनि त्यसले गर्दाखेरि पनि कतिजना चाहिँ दे आर अ फ्यान अफ हुन्छ नि मोमो खाने भए म बोटामा मात्रै खान्छु भने यो कसरी भयो भने दे क्रिएटेड अ ब्रान्ड अराउन्ड वाट द रेस्टुरेन्टको भ्यालु इज एन्ड वाट द कस्टमर निड्स राइट So this is the planning process. And last one, we talk about hiring staffs according to the restaurant needs and preference. कुनै पनि रेस्टुरेन्ट अब हाई-फाई रेस्टुरेन्ट छ भने you want staffs that are well trained. किनकि हाई-फाई रेस्टुरेन्ट मेन्यु प्राइस पनि सबै डिसेसको प्राइसहरू हाई छ बट your customers but your staffs are not like trained well हुन्छ नि उनीहरूको कस्टमर सर्भिस चाहिँ नराम्रो छ या एभरेज छ भने people do not perceive that is as a high price restaurant के high price restaurant छ भने मेन्युको प्राइस मात्रै हाई होइन कि कस्टमर सर्भिस पनि त्यही अनुसार राम्रो हुनु पर्यो त्यसपछि मात्रै मान्छेहरूले चाहिँ ए यो चाहिँ हाई फाई रेस्टुरेन्ट छ भनेपछि वी निड टु कम हियर मोर हुन्छ नि उनीहरूको पर्सिभ्ड नेचर चाहिँ हाई फाई रेस्टुरेन्ट हो तर एभरेज सर्भिस पायो भने चाहिँ त्यो मिसम्याच हुन्छ नि त अनि त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ आउन खोज्दैन के दे प्रिफर टु गो अदर रेस्टुरेन्ट्स सो यो कुराहरू चाहिँ बुझ्नुपर्छ इन द प्लानिङ प्रोसेस होइन बिफोर यु स्टार्ट HRM अर स्टाफलाई ट्रेनिङ गर्ने हो या अकाउन्टिङ गर्ने हो या अर्को ठाउँमा रेस्टुरेन्ट खोल्ने हो या जे पनि प्लान छ नि त्यो प्लानभन्दा अगाडि कसरी चाहिँ यो रेस्टुरेन्टलाई अब राम्रो बनाउनु पर्छ भन्ने एउटा प्लानिङ फेज चाहिँ हुनुपर्छ रिगार्डलेस अफ 1 वर्ष भइसक्यो यो रेस्टुरेन्ट खोलेको 5 वर्ष भइसक्यो इफ यु डोन्ट ह्याभ दिज फाउन्डेसन्स रेडी त्यो बिल्डअप गर्न गाह्रो हुन्छ कि दे जस्ट फल अफ बिकज राम्रो फाउन्डेसन नभएसम्म जति बिल्ड गरे पनि हुन्छ नि त्यो फाउन्डेसन विक भएर ढल्ने सक्ने चान्स चाहिँ धेरै हुन्छ क्या सो या दिस भिडियो वाज फेयरली सर्ट होइन तर नेक्स्ट step is about like key questions this one before asking about before doing the hiring process. So till then, enjoy. In this video we are going to talk about the 6 questions to ask before the hiring process. So hiring process say it is a long process because hire garnalai you need to know kun चाहिँ staff चाहियो and the staff को लागि कस्तो कस्तो क्वालिफिकेसन चाहिन्छ कति एक्सपिरियन्स चाहिन्छ there are a lot of things to consider before hiring someone so 6 oda questions you have to ask yourself before doing any hiring okay suppose you want a cashier or a bartender or a manager to handle everything so कुनै पनि hiring process it doesn't have to be like यस्तो खालको level को लागि मात्रै यो hiring process यो questions ask गर्ने हुन्छ it's general for even for like hiring a janitor for cleaning the restaurants हुन्छ नि यो questions चाहिँ ask गर्नु सोध्नु पर्छ आफूले so the first is how many new employees do I want कुनै पनि रेस्टुरेन्टले चाहिँ दे डोन्ट जस्ट हायर one person बिकज कुनै एउटा जब अफरिङ राख्नु छ कुनै एउटा वेबसाइटमा या कुनै एउटा थर्ड पार्टी एप्समा भने चाहिँ दे जेनरली एड अलमोस्ट 2 or 3 जब लिस्टिङ्स हुन्छ नि मलाई चाहिँ 2टा वेटर चाहियो 1 मेल 1 फिमेल आई अल्सो वान्ट अ क्यासियर आई अल्सो वान्ट अ बारटेन्डर धेरै जस्तो रेस्टुरेन्ट ओनरहरूले चाहिँ दे have different job listings they want more than one employee so this ko lagi pani you need to ask yourself like do I really want 2 employees example leave garyo bhandema do I need 2 employees or should I just have one so your question say you have to ask based on कति जना मान्छे चाहिन्छ स्टाफहरु ओभरस्टाफ्ड हुन्छ कि अन्डरस्टाफ हुन्छ फेरि यदि 2 जना इम्प्लोइ चाहिरहेछ भने हायरिङ प्रोसेसमा यु मे हेभ टु लाइक इन्टरभ्यू 10 अदर पिपल्स जस्ट टु हायर दोज 2 पिपल्स राइट सो त्यो कुराहरू पनि लाइक ब्याक अफ द माइन्डमा राखी चाहिँ राख्नुपर्छ सो सेकेन्ड क्वेसन इज हाउ मच सुड आई बजेट फर अ न्यू इम्प्लोइ सो यसमा चाहिँ यु हेभ टु कन्सिडर द स्यालेरी as well as the training and the benefit. So budgeting we are not only talking about money but we are also talking about the time and resource okay अब ट्रेनिङ गर्नलाई पनि कुनै एउटा स्टाफलाई चाहिँ यसलाई यो नयाँ इम्प्लोइलाई चाहिँ ट्रेन गर्दै है भनेर he or she has to like train that person नि त अनि त्यो ट्रेनिङ गर्ने
time that he or she could have used it for serving other people. So भनेपछि you are losing money in the long run, तर पनि टाइम र रिसोर्स पनि लुज भयो नि त. सो यु हेभ टु बजेट फर नयाँ इम्प्लोइलाई कति वेज दिनुपर्छ, उनीहरूको ट्रेनिङ कस्ट कति हुनसक्छ, उनीहरूलाई दिनुपर्ने क्यास एन्ड नन क्यास बेनिफिट्सहरू के हुनसक्छ. सो यो कुराहरू चाहिँ क्यालकुलेट गर्नुपर्छ बिफोर थिङ्किङ अफ हायरिङ अ न्यू इम्प्लोइ. थर्ड इज वाट टाइप अफ इम्प्लोइ डु आई निड. फुल टाइम खालको मान्छे चाहियो हो कि, बिकज अब क्यासियर हो भने त क्यासियर हेज टु नो अल द अपरेसन्स अफ द बिजनेस नि त. सो त्यसको लागि दे हेभ टु वर्क फुल टाइम. होइन वेटर या बारटेन्डर मात्र चाहिएको छ भने दे जस्ट वर्क फर अ गिग, मोस्ट अफ देम, राइट. सो उनीहरूलाई चाहिँ पार्ट टाइम राख्न सजिलो हुन्छ. सो यु हेभ टु लाइक अन्डरस्ट्यान्ड कस्तो खालको इम्प्लोइ चाहिँ चाहिन्छ, बिकज पार्ट टाइमहरूलाई त्यो नन क्यास बेनिफिटहरू धेरै दिँदैन, लले पनि नदिँदा हुन्छ भनेर भनेको छ. सो डु यु वान्ट टु डु द्याट, अर के चाहिँ चाहिने, अर डु यु जस्ट वान्ट द सिजनल हुन्छ नि. अब कुनै एउटा सिजनमा चाहिँ इफ देयर आर लट अफ पिपल कमिङ देन त्यसको लागि चाहिँ चाहियो हो कि. सो यो कुराहरू चाहिँ सोध्नुपर्छ, राइट. फोर्थ वान इज वाट डु आई निड माई न्यू इम्प्लोइ टु डु. सो नयाँ इम्प्लोइ जुन राख्न लाग्छ उनीहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ के हुनुपर्छ. दिस we think it is quite easy हुन्छ नि. अब ऊ वेटर हो भने चाहिँ उसले यो ठाउँमा सर्भ गर्नुपर्छ या यस्तो यस्तो गर्नुपर्छ मात्र भन्छ नि त. बट he or she also need to fulfill the roles and responsibility except for the career that he or she is choosing, right. उनीहरूले लाइक कतिजना मान्छेहरूलाई चाहिँ सर्भ गर्न सक्छ एकैचोटि हुन्छ. प्रोडक्टिभिटी कस्तो छ, उनीहरू कतिको एनालिटिकल छ, कतिको चाहिँ थिङ्किङ पावर छ. जस्तो कि अब रेस्टुरेन्ट म्यानेजर खोज्न लाग्छ भने द रोल्स एन्ड रेस्पोन्सिबिलिटी सुड बी अ लट मोर एक्सपिरियन्स मान्छेहरू खोज्छ नि त, रादर देन अब वेटर या जेनेटर मात्र खोजिरहेको छ भने दे डोन्ट निड टु ह्याभ अ लट अफ रोल्स एन्ड रेस्पोन्सिबिलिटी. अब वेटरलाई पनि दे निड टु ह्याभ 5 years एक्सपिरियन्स इन हस्पिट्यालिटी भनेर राख्यो भने त you can't find a good match नि त. So त्यसरी पनि you need to have an expectation but not an expectation above what you are what the average industry needs. Waiter like even if they don't have any formal training, एक हप्ताको ट्रेनिङ दिए पनि they will be more than enough to like work for your organization, right. So त्यसरी नै सोच्नुपर्छ. Fifth is when do I need an employee to start. अब hiring process say the restaurant owner generally do it 1 month before someone is going to leave. So कुनै एउटा मान्छे चाहिँ हुन्छ नि I am going to leave the organization भनेर भन्नलाई चाहिँ they need to sign like अब कन्ट्र्याक्ट चाहिँ 1 महिनामा सकिन लाग्छ एन्ड यु आर गोइङ टु लिभ भने त्यो 1 महिना अगाडि नै दे हेभ टु से नि त. सो त्यो 1 महिना चाहिँ इट इज मच अफ अ बफर टाइम फर द न्यू इम्प्लोइ टु स्टार्ट. सो हायरिङ प्रोसेस चाहिँ त्यसरी नै स्टार्ट गर्छ कि 1 महिनामा चाहिँ आई निड टु फाइन्ड 2 इम्प्लोइज अर द नम्बर अफ इम्प्लोइज द्याट यु वान्ट, राइट. सो यु निड टु मेक स्योर द्याट जुन इम्प्लोइलाई चाहिँ यु आर गोइङ टु हायर उनलाई चाहिँ हुन्छ नि आई वान्ट यु टु स्टार्ट फ्रम दिस डे. अब नेपाली डेटमा नेपाली 1 गतेदेखि स्टार्ट गर्ने हो कि इङ्ग्लिस 1 गतेदेखि, बिकज कन्ट्र्याक्टमा त त्यो लेख्नु पऱ्यो नि त कहिलेदेखि चाहिँ स्टार्ट गरे हो, सो द्याट दे गेट द स्यालेरी फ्रम द फर्स्ट डे द्याट दे स्टार्ट. सो यो कुराहरू चाहिँ सोध्नुपर्छ लाइक वेन डु आई वान्ट दिस न्यू इम्प्लोइ टु स्टार्ट फ्रम. एन्ड 6th इज वेयर क्यान आई फाइन्ड दिस आइडियल क्लाइन्ट. सो सबै कुरा मैले यो चाहिँ स्टेप बाई स्टेप जस्तो भयो नि त. सो फर्स्टमा कतिवटा इम्प्लोइ चाहियो, लाइक यु लेट्स से फर एक्जाम्पल यु से 2टा इम्प्लोइ चाहियो, आल पे देम 15,000 होइन. अनि आई दुवैजना चाहिँ पार्ट टाइम भयो हुन्छ एन्ड आई वान्ट देम टु ह्याभ यस्तो यस्तो रोल्स एन्ड रेस्पोन्सिबिलिटी. दे विल स्टार्ट फ्रम नेपालीको 1 गते फ्रम नेक्स्ट मन्थ. अनि वेयर क्यान आई फाइन्ड दिस क्लाइन्ट भन्दाखेरि क्यान्डिडेट भन्दाखेरि देयर आर अ लट अफ थिङ्स द्याट आई विल कभर इन द फर्दर टपिक्स अन हुन्छ नि अनलाइन खोज्ने कि न्युज पेपरमा राख्ने कि थर्ड पार्टीलाई दिने कि के गर्ने भन्दाखेरि धेरैवटा कुराहरू छ. बट यु अल्सो निड टु से लाइक हुन्छ नि यस्तो क्यान्डिडेट चाहिँ मैले यताबाट पाउँछु होला है भन्ने खालको एउटा क्वेसन एउटा एक्सपेक्टेसन चाहिँ राखिरहनुपर्छ. सो द नेक्स्ट I'll talk about the hiring process step by step as well. So firstमा it is the job analysis कसरी गर्ने
है त्यसपछि goes on to the job description त्यो जबमा के चाहिन्छ then we go on to job advertisement कहाँ चाहिँ त्यो job offer place गर्ने then we go on to interview and selection and finally the job offer so यो चाहिँ यसरी मुभ हुन्छ कि फर्स्टमा चाहिँ कस्तो खालको जब चाहियो त्यसपछि त्यो जबको लागि के रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहियो कता त्यो जब लिस्ट गर्ने and then we go into त्यो रेज्युमेहरु हेर्ने and interview गर्ने and finally we give them the job. So this is the 6 questions that you need to ask as well as the hiring process step by step. The next topic is going to be we are going to list down everything सबै क्याटेगोरी सबै त्यसको लागि चाहिँ एउटा भिडियो हुन्छ सो जब एनालिसिसको लागि डिफरेन्ट जब एडभर्टाइजमेन्टको लागि डिफरेन्ट सो यु क्यान एक्सपेक्ट दोज इन द फ्युचर भिडियोज सो टिल देन इन्जोय In this video we are going to talk about job analysis and job description. So first ma job analysis bhane ke ho ra kasari गर्ने भन्ने कुरा हो so method हरु चाहिँ के हो भन्ने कुरा है so first ma job analysis भनेको it is a process of collecting information about the specifics of each job in the organization so कुनै एउटा restaurant ma there are different job analysis for different positions right manager ko roles and responsibility are different than that of waiter and waiter ko is quite different from a bartender or a barista or a janitor हुन्छ नि सबैको roles and responsibilities are different नि त so we need to understand कुन चाहिँ job को लागि चाहिँ कस्तो specificationहरु चाहिन्छ this can be done there are different methods on finding out कुन चाहिँ position को लागि चाहिँ के राख्ने भनेर so first is the survey completed by current employee so कुनै एउटा waiter if you have already employed someone भने उनीहरुलाई चाहिँ what do they think are the suitable roles and responsibility for that specific position so कुनै एउटा म्यानेजरले छोड्न लागेको छ भने त्यो म्यानेजरलाई चाहिँ roles and responsibility के हो जस्तो लाग्छ भन्ने कुराहरु सोध्दै भने we can survey them and find out के चाहिन्छ हैन के कुरा चाहिँ मिस गर्नु हुँदैन त्यो कुराहरु थाहा हुन्छ भने next is general observation this doesn't really have to be in your organization your restaurant specific and अरु कुनै एउटा रेस्टुरेन्टमा गइराछ हैन because we usually go to restaurants more often हुन्छ नि अब कुनै फ्रेन्ड्स सँग कुनै एउटा रेस्टुरेन्ट गएको छ या आफ्नो स्पाउस सँग गएको छ भने just generally observe like कसले चाहिँ के गर्छ अब म्यानेजरले चाहिँ पुरै ओभरसी गरिराछ हुन्छ नि उले चाहिँ एभ्री वेटरलाई चेक गरिराछ शेफलाई चेक गरिराछ भने हैन के गरिराछ त वेटरहरु चाहिँ कसरी आइराछ कसरी प्रेजेन्ट गरिराछ के कस्टमर सर्भिस गरिराछ सो यो सबै कुराहरु अब्जर्भेसनले गर्दाखेरि पनि you will be able to know कस्तो job analysis गर्नुपर्छ र कस्तो job roles and responsibility हरु चाहिँ चाहिन्छ भनेर लास्ट इज कम्पिटिटर को हायरिङ प्रोसेस लाइक कम्पिटिटर कुनै एउटा रेस्टुरेन्ट छ भने त्यो रेस्टुरेन्टले चाहिँ कसरी हायर गरिरहेछ र उनीहरुको बेसिसमा हुन्छ नि उनीहरुले कुनै एउटा हायरिङ पोस्ट भनेर राखेको छ भने उनीहरुले चाहिँ कस्तो रोल्स एन्ड रेस्पोन्सिबिलिटी हरु इन्क्लुड गरेछ त्यो पनि चेक गर्ने सो त्यसरी चाहिँ यु क्यान ह्याभ अ जनरल अन्डरस्ट्यान्डिङ अफ कुन चाहिँ जब पोजिसनको लागि के specificationहरु चाहिन्छ so second is the job description itself right so it summarizes the duties responsibilities and qualification of the position so अघिसम्म हामी एनालाइज गरिरहेको थियौं कि कुन चाहिँ जब पोजिसनको लागि कस्तो चाहिन्छ भने डिस्क्रिप्सनमा चाहिँ we write it in a written form अब written फर्ममा ड्युटीजहरु यो गर्नुपर्छ रेस्पोन्सिबिलिटी यस्तो छ र त्यसको लागि क्वालिफिकेसन के चाहिन्छ भन्ने खालको कुराहरु पनि we have to include in the job description so guideline for writing a job description is first ma you need to identify main duties and responsibilities for the position यो चाहिँ हामीले पहिला नै गरिसके job analysis मा where we generally observe or we look at competitors or we just survey the पखरको इम्प्लोयरहरुलाई चाहिँ के लाग्छ हैन then we need to be specific on the qualification skills and experience so कतिसम्म पढेको छ कुनै एउटा culinary skill कुनै आर्टमा इनरोल भएको थियो कि थिएन या के स्किलहरु छ त it doesn't have to be on the job skills हरु जस्तै कि उ चाहिँ अलिकति क्रिएटिभ छ भने like a cook who is also creative and who can experiment with नयाँ dishes भने you will be able to like present new stuffs
new kind of dishes for the customers नि त. सो त्यसरी नै लाइक व्हाट डु यु वान्ट लाइक पहिला त प्लानिङ प्रोसेसमा गरेको जस्तो के चाहिँ चाहियो त्यो रेस्टुरेन्टलाई, कस्टमरको निडहरू चाहिँ के छ, त्यसकै अनुसार यु निड टु फाइन्ड समवन विथ अ कम्प्लिमेन्ट्री स्किल टु द्याट एज वेल एज एक्सपिरियन्स. अब कुनै एउटा अरू रेस्टुरेन्टको लागि काम गरेछ भने त हि अर सी विल बी मोर भ्यालुएबल नि, किनकि फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ भने अर्को रेस्टुरेन्टमा पनि काम गर्न इट विल बी मोर इजियर. सो यस्तो चाहिँ स्पेसिफिक हुनु पऱ्यो कि मलाई क्वालिफिकेसन चाहिँ ब्याचलर्स गरेको होस्, स्किलमा चाहिँ यु निड टु ह्याभ, यु निड टु बी क्रिएटिभ, यु निड टु बी एनालिटिकल या के छ स्किल्समा. अनि अब कुकिङ स्किल्सहरू यति यति छ, मेरो प्रेजेन्टेबल स्किल्सहरू यति यति छ, त्यस्तो कुराहरू. अनि एक्सपिरियन्समा मलाई अब आई निड समवन हु हेज लाइक 1 year एक्सपिरियन्स इन द हस्पिटालिटी इन्डस्ट्री भनेर त्यसरी राख्यो भने यु विल गेट पिपल हु आर capable of that or who fulfill those specification or those criteria. Right? So third is date the documents. किनकि जहिले पनि अहिले जस्तो कि in this state if you want your manager to just oversee रेस्टुरेन्टको हुन्छ नि स्टाफहरूले चाहिँ के गरिरहेछ त्यो मात्रै हेर्नु परिरहेछ अहिले भने. पछि गएर इफ यर रेस्टुरेन्ट इज ग्रोइङ, तिम्रो रेस्टुरेन्ट म्यानेजरले चाहिँ दे अल्सो निड टु बी एबल टु सी सेफले के गरिरहेछ, बारटेन्डरले के गरिरहेछ. इफ यु वान्ट देम टु लुक एट द पिओएस सिस्टम होइन, पिओएस सिस्टममा कसरी चाहिँ पैसाहरू ट्रान्ज्याक्सन भइरहेछ र त्यसको रिपोर्टिङहरू पनि गराउनुहुन्छ. सो एड्याप्ट भइरहेको छ नि त. पहिला चाहिँ स्मलर टिम छ जसको लागि चाहिँ म्यानेजरले त्यति धेरै गर्नु पर्दैन थियो भने पछि त्यो रेस्टुरेन्ट ग्रो भइसकेपछि रोल्स एन्ड रेस्पोन्सिबिलिटी पनि त चेन्ज हुँदै जान्छ नि त. सो यु निड टु डेट द्याट डकुमेन्ट कि मैले कहिले बनाएको थिएँ र अब त्यो डिस्क्रिप्सन चाहिँ चेन्ज हुनसक्छ है भनेर त्यो चाहिँ हेरिराख्नुपर्छ. सो द की पोइन्ट इज यु वान्ट द राइट person for the job and the future employee wants to work for the right organization that supports and is in line with their own values. So first मै भनेको जस्तो यदि कुनै एउटा इम्प्लोइलाई चाहिँ त्यो रेस्टुरेन्टमा काम गर्न मन लागिरहेछ र त्यो रेस्टुरेन्टको ओनरलाई चाहिँ त्यो इम्प्लोइ मनपर्छ भने देयर इज अ म्याच इन द्याट नि त. भनेको इम्प्लोइ पनि सेटिस्फाई हुन्छ, इम्प्लोयरले पनि उसको प्रोडक्टिभिटी देखेर धेरै प्रफिट आउँछ भने इट्स अ विन विन सिचुएसन फर बोथ नि त. तर होइन एउटामा चाहिँ मिसम्याच भएको छ, जस्तो कि इम्प्लोयरलाई चाहिँ त्यो स्टाफ चाहिँ मनै परिरहेको छैन भने स्टाफले पनि त्यस्तै बिहेभियर गर्छ नि त. अनि त्यसले गर्दाखेरि पनि देयर विल बी अ लट अफ कन्फ्लिक्ट. अनि त्यसले गर्दाखेरि पोर कस्टमर सर्भिस अनि त्यसपछि पोर टिम मोरल, अनि त्यसले गर्दाखेरि पनि अ लट अफ disturbance and conflict happen. So त्यसैले this video summarizes about job analysis कसरी गर्ने र job description मा के लेख्ने, what are the guidelines. The next video is going to be about 5 questions that you need to ask before posting the job opening. अब description पाइसकेपछि ल अब job opening गरिहाल्ने होइन, there are some questions that you need to ask. And till then, enjoy. In this video, we are going to talk about 5 questions that you have to ask before posting the job opening. So previous video ma we talked about job analysis कसरी गर्ने र job description मा के लेख्ने, what are the guidelines, right? अब 5 वटा questions चाहिँ you have to ask before हुन्छ नि त्यो job listing is in the papers, in the listings or anything, right? So first question is, from what demographic or geographic pool am I trying to draw? Why is this important भन्दाखेरि जस्तो कि for example your restaurant is in Thombil हैन, and the staff, if the staff you are going to hire like he or she lives in Bonepare suppose, भने त there is a long distance नि त. भनेको अब if you want your staff to come from Bonepare to Thombil भनेको त उसलाई त 1 घण्टा लाग्न सक्छ, राइट? त्यो भन्दा धेरै पनि लाग्न सक्छ. सो यसले गर्दाखेरि उनीहरुको टाइम चाहिँ इट विल बी मोर obligated to travel, अनि त्यो ट्राभल डिस्टेन्स धेरै भएर पनि they won't be motivated नि त. So suppose Thombil एरियाकै कुनै एउटा स्टाफ भेटायो भने त they can come quickly, they हुन्छ नि उनीहरुलाई फ्लेक्सिबिलिटी हुन्छ, एउटा जबमा धेरै टाइम दिन सक्छ, अनि त्यसले गर्दाखेरि पनि they will be more motivated and satisfied. अर्को एउटा कुरा इज डेमोग्राफिक चाहिँ किन भन्दा अब सपोज
you want a restaurant who has more female employee than male. So नि हामी चाहिँ त्यस्तो bias गर्दैनौँ and we want more female receptionists, more female waiters because they are more capable भन्ने खालको लाग्यो भने त्यस्तै demographic खोज्नु पर्यो नि त. And you can also be like मलाई चाहिँ younger demographic को मान्छेहरू चाहे. They need to be younger because younger people are more motivated, they are more satisfied with the job and they are not willing to उनीहरूलाई चाहिँ बेनिफिट चाहिँ हाम्रो कम्पनीले दिन या मेरो रेस्टुरेन्टले दिन सक्छ भन्ने फिल भयो भने सपोज त्यही हो कि त्यो रेस्टुरेन्ट चाहिँ वाट द रेस्टुरेन्ट इज ट्राइङ टु गेट what the रेस्टुरेन्टको भ्यालुज एन्ड मिसन आर त्यही अनुसार डेमोग्राफिक र जियोग्राफिक पुलबाट चाहिँ कस्तो खालको मान्छे चाहे. यु क्यान बी इभन मोर स्पेसिफिक के मलाई चाहिँ 24 years ओल्डको मेल हु लिभ्स अराउन्ड काठमाडौँ भ्याली एन्ड who is able to do this यस्तो स्किल छ भनेर त्यस्तो निटी ग्रिटी पुरै डिटेल दिन सक्यो भने झन् राम्रो because that will make him or her more favorable नि त. Second question is how do I reach my ideal candidate? So त्यो ideal candidate चाहिँ कसरी reach गर्ने? Is it with referrals? Is it with newspaper? Is it with third party apps? केले गर्दाखेरि चाहिँ I can reach that in ideal client. अब यो चाहिँ ठ्याक्कै अघिको क्वेसनको follow-up हो क्या. Suppose I am targeting अलिकति younger audience भने चाहिँ maybe they are in Facebook and Instagram हैन. अब फेसबुक भन्दा पनि इन्स्टाग्राम धेरै चलाउँछ नि त यङ्गर अडियन्सलाई. मेबी आई क्यान ह्याभ एन एड इन्स्टाग्राम एड होइन जसमा चाहिँ वी आर हायरिङ भनेर राख्यो भने त यङ्गर अडियन्सले देख्छ नि त. सपोज यु आर टार्गेटिङ अ मोर प्रोफेसनल मान्छे, अ सेफ अर अ म्यानेजर, सो मेबी यु क्यान put it on LinkedIn. LinkedInमा एड गर्न सक्छ नि त because LinkedInमा there are more professional and business people, right? So त्यसरी नै कसरी चाहिँ I can reach the ideal candidate that I'm searching भन्ने कुरा पनि सोध्नुपर्छ आफूलाई. Third is there anyone you know who may know someone के कहिले चाहिँ अब म जस्तै कि एउटा कुनै एउटा रेस्टुरेन्टमा म खाना गएको थिएँ अनि त्यहाँ चाहिँ someone introduced you to the chef of the restaurant and त्यो सेफले चाहिँ राम्रोसित बनाउँथ्यो अरे. त्यो सेफ चाहिँ अहिले काम गरिरहेको छैन भन्ने थाहा पाएँ कि एनी वान कसैलाई चाहिँ हुन्छ नि यो मान्छेलाई चाहिँ राम्रो क्यासियर हो या के हो भनेर रिफरल पनि होइन लाइक इफ यु नो समवान होइन हु विल बी एबल टु नो समवान एल्स या ऊ आफै नै हो भने पनि त्यस्तो क्वेसनहरू पनि सोधिराख्नुपर्छ बिकज यसले चाहिँ हायरिङ प्रोसेस इजी बनाउँछ नि त बिकज यु डोन्ट ह्याभ टु प्लेस एन एड किनकि यु नो द्याट पर्सन पर्सनली चिन्छ नि त. सो इट विल बी more trustworthy and more reliable. Fourth one is what benefits will an employee receive beside ways. So you say you as a restaurant ownerले चुज गरेर होइन कि उनीहरूले पनि चुज गर्न पाउँछ नि त कुन चाहिँ रेस्टुरेन्टमा चाहिँ म काम गर्ने भनेर. सो यु निड टु मेक यर अफर इन्टाइसिङ के हुन्छ नि. ल मलाई चाहिँ यो चाहिएको छ बट आई विल बी एबल टु गिभ यु स्यालेरी एज वेल एज हुन्छ नि हेल्थ केयर पनि फ्रीमा या कम्प्लिमेन्ट्री मिल्सहरू पनि खान पाउँछौँ डिस्काउन्टमा. दे मस्ट बी एट्र्याक्टेड टु यर रेस्टुरेन्ट एज वेल के यो रेस्टुरेन्टमा काम गरेपछि त मैले यो बेनिफिट पाउँछु सो म चाहिँ यही रेस्टुरेन्टमा मेरो रेज्युमे पठाउँछु भनेर चाहिँ त्यो होस् के. दिस गोज वेल विथ हुन्छ नि अब अलिकति फेमस सेफ छ अरे होइन. त्यो सेफले चाहिँ ल हुन्छ नि मेरियटमा पहिला काम गर्थ्यो अरे भने उसलाई टार्गेट गर्नु छ भने त यु निड टु ह्याभ समथिङ वर्थ नि त हुन्छ नि. मेरो रेस्टुरेन्टले चाहिँ यस्तो कम्पिटेटिभ प्राइसिङ दिन्छ सो यु निड टु वर्क फर मी या मेरोमा चाहिँ यस्तो बेनिफिट छ सो यु निड टु वर्क भन्ने खालको केही एउटा attractive offer चाहिँ हुनुपर्छ. And finally another last question is do I have an existing employee that can be trained or promoted for a job opening. So कुनै एउटा इम्प्लोइ छ अरे he is working very hard, he or she is working very hard भने त्यही इम्प्लोइलाई ट्रेन गरेर क्यान आई मेक अब जस्तै कि एउटा हार्डवर्किङ इम्प्लोइलाई चाहिँ म म्यानेजर बनाउन सक्छु सक्दिनँ या कुनै एउटा क्यासियरलाई नै क्यान आई मेक हिम
इभेन्ट अर्गनाइजेसन या एनी हुन्छ नि भएकै इम्प्लोइलाई चाहिँ ट्रेन गरेर गर्न सक्छ कि सक्दैन बिकज त्यो गर्न सक्यो भने यु डोन्ट ह्याभ टु गो थ्रु दिस long tiring process of hiring ni ta. So your 5 questions say you need to ask before posting your job opening. So next video is going to be about kache paune ta your ideal staff. So be ready for that one. Till then, enjoy. So in this video we are going to talk about where to find ideal staffs. So Ani, we are also going to talk about the tips for recruitment process, right? So first one say ideal staff paउने process ma दुईटा कुराहरु छ कि त internal staff बाट पाउन सक्छ कि त external staff बाट. So internal staff बाट if we plan on hiring then त्यसको advantage चाहिँ के हो भन्ने कुरा गरौँ त्यसपछि डिसएडभान्टेज को पनि कुरा गरौँ दुवै साइडको, राइट? सो एडभान्टेज चाहिँ के हो त इन्टरनल स्टाफ बाटै हायर गरेको भन्दा फर्स्ट इज इट इज चीपर एन्ड फास्टर. बिकज चीपर किन भन्दाखेरि बिकज इन्टरनल स्टाफबाट नै कसैलाई प्रमोट गरेको छ भने दे अलरेडी नो द अर्गनाइजेसनको रुल्स एन्ड रेगुलेसन्स एन्ड एभ्रिथिङ उनीहरूलाई सबै थाहा हुन्छ नि त, ट्रेनिङ पनि दिनु पर्दैन. देयरफोर इट विल बी चिपर एज वेल एज इट्स फास्टर बिकज त्यो टिपिकल हायरिङ प्रोसेसमा जानु पर्दैन. कतिजनालाई रेज्युमेहरू हेरेर उनीहरूलाई इन्टरभ्यू गर्नु पर्दैन. सो द्याट्स वाइ इट्स मोर चिपर एन्ड फास्टर. सेकेन्ड इज इट हेल्प्स विथ टिमको मोरल बिकज उसलाई त्यही अघि जस्तो उसलाई सबै कुरा थाहा छ नि त यो अर्गनाइजेसनमा कतिजना मान्छेहरू छ उनीहरूलाई के मनपर्छ. सो सिन्स दे आर अलरेडी हेबिचुअल विथ इच अदर त्यसले गर्दाखेरि इट हेल्प्स विथ द टिम मोरल एज वेल एज इट इज अबाउट कन्सिस्टेन्सी बिकज दे नो अबाउट द अर्गनाइजेसन द सिस्टम द भ्यालुज. सबै कुरा थाहा पाइसकेपछि त्यो घुलमिल हुन चाहिँ टाइम लाग्दैन नि त बिकज he or she knows the in and out and he or she is just promoted to a new job position, right? Disadvantage के हो भन्दाखेरि it becomes an stagnant workforce किनकि पहिला पनि त्यही मान्छे थियो अहिले पनि त्यही मान्छे. So there is so it brings nothing new to the table नि त. So it becomes very stagnant के एउटै पेसमा गएको जस्तो हुन्छ. अर्को इज it may not provide fresh approach. Suppose you are searching for something new, okay? Roles and responsibilities, man, you need someone who is more hyper, who is more teamwork oriented, who is more creative. So this चाहिएको छ. But अहिलेको workforce if you can't find that, you will not get that fresh approach. And next is may not have this right mix of education, skill and experience. So if you are searching or hiring for someone, you can pinpoint on कस्तो खालको एजुकेसन चाहियो, कस्तो स्किल चाहियो अनि कस्तो एक्सपिरियन्स चाहियो. सो अहिलेको टिममा अहिलेको वर्कफोर्समा चाहिँ यु मे नट ह्याभ द राइट मिक्स. सबै कुरा होला बट हुन्छ नि राइट मिक्स अन वाट यु वान्ट चाहिँ नभएर पनि इन्टरनल स्टाफमा चाहिँ यस्तो कुराहरू आउन सक्छ. सो लेट्स गो अन टु द एक्सटर्नल स्टाफ्स. देन यसको चाहिँ एडभान्टेज के हो भन्दाखेरि फर्स्ट इज मोर अप्सन्स टु चुज फ्रम बिकज once you put the job listing on a site you'll get thousands of people who will like apply for it. So you'll have a lot of varieties of options to choose from. Second is it brings new fresh approach because ramro skill, ramro education, ramro specification, sabai ramro bhayo you have the ability to bring something new to the table. You have the ability to choose who will be working for the organization or whatnot, right? Disadvantage ma it's more time consuming because of course they have to you have to hire them. त्यसको लागि रेज्युमे हेर्नु पर्यो, इन्टरभ्यू गर्नु पर्यो. एक्चुअली इन्टरभ्यू गरेर पास भइसकेपछि पनि यु हेभ टु ट्रेन द्याट पर्सन, यु हेभ टु मेक द्याट पर्सन ह्याबिचुअल. सो त्यसको लागि टाइम लाग्छ. एन्ड सेकेन्ड इज इट्स एक्सपेन्सिभ बिकज यु हेभ टु पे फर द जब लिस्टिङ गराउनु छ भने त्यसको लागि पैसा तिर्नु पर्यो. देन अब ट्रेनिङ कस्टहरू पर्यो अनि त्यो मान्छेलाई त्यो ह्याबिचुअल गराउनु जेलसम्म जति पैसाहरू तिर्नु पर्थ्यो त्यसको लागि पनि पैसा लाग्छ. सो हुन्छ नि इट्स मोर टाइम कन्ज्युमिङ बट
it may be worth a shot for the long run. त्यसरी चाहिँ बुझ्नुपर्छ राइट सो टिप्सहरू के हो त भेरियस रिक्रुटमेन्टमा कहाँ कहाँ चाहिँ मैले खोज्न सक्छु यो रिक्रुटमेन्ट भन्दा फर्स्ट इज वर्ड अफ माउथ किनकि अब कुनै एउटा मान्छेले कसैलाई चिन्छ भने इफ यु क्यान फाइन्ड द्याट पर्सन लाइक यु डोन्ट ह्याभ टु go through the typical hiring process so त्यसले गर्दाखेरि पनि इजियर हुन्छ सेकेन्ड इज द इन्टरनेट बिकज धेरै जस्तो अब फेसबुकमा या इन्स्टाग्राममा यतिकै अर्ग्यानिकल्ली राख्नु पऱ्यो भने राख्नु मिल्छ अर्ग्यानिकली भनेको चाहिँ पैसा नतिरिकन यु जस्ट put it as your page त अब कुनै एउटा पेज छ भने हैन रेस्टुरेन्टको लागि एउटा बिजनेस पेज छ भने you just say we need staffs wanted or interns wanted भनेर इन्टरनेटमा राख्न मिल्छ थर्ड इज हस्पिटालिटी जब सर्च साइटहरुमा राख्न मिल्छ नि त कुनै एउटा स्पेसिफिक हस्पिटालिटीको लागि मात्रै भनेर जब साइट्सहरु छ भने त्यसमा पनि you can post your job offers फोर्थ इज प्रोफेसनल एसोसिएसन एन्ड स्पेशल इन्ट्रेस्ट ग्रुप सो यो चाहिँ मोस्ट इम्पोर्टेन्टली यिनीहरू चाहिँ एउटा क्लबहरू हुन्छ या फेसबुक ग्रुपहरू हुन्छ या केही छ भने त्यस्तोमा चाहिँ यु क्यान पोस्ट यर जब लिस्टिङ अनि यु क्यान लाइक कलेक्ट कस्तो मान्छेहरू चाहिँ त्यहाँ हुन्छ त्यही अनुसार यु क्यान चुज फ्रम इट राइट फिफ्थ इज द होटल म्यानेजमेन्ट कलेज बिकज कतिवटा होटल म्यानेजमेन्ट कलेजहरूमा चाहिँ इन्टर्नसिप ग्यारेन्टी भनेर त्यहाँ हुन्छ नि त सो यु क्यान पार्टनर अप विथ देम एन्ड यु क्यान लाइक select people from the hotel किनकि उनीहरुका त्यो स्किल सेट पनि हुन्छ नि त बिकज होटल म्यानेजमेन्ट कलेजहरुले त्यस्तै बारेमा सिकाइरहेको हुन्छ सो दुबईको लागि विन विन हुन्छ सिक्स्थ इज न्युज पेपर एन्ड अदर प्रिन्ट एडभर्टिजमेन्ट दिस थिङ यो न्युज पेपरमा राख्ने इज नट पपुलर राइट नाउ बिकज नट मेनी पिपल रिड न्युज पेपर्स तर पनि लाइक यु क्यान पुट इट अप इन देयर बिकज अलिकति यङ्गर अलिकति ओल्डर अडियन्स चाहियो भने मेबी दे read the newspaper as well right त्यसपछि there are like recruitment agency and search firm so कुनै एउटा recruitment हुन्छ नि third party HR management companyहरु पनि हुन्छ नि so you can tell them यस्तो खालको मान्छेहरु चाहियो then they will search the people from what they know उनीहरुको डेटाबेसबाट खोज्छन् and the last one is the job fairs and open house धेरैवटा यस्तो करियर फेयरहरु जब फेयरहरु हुन्छ नि त अनि त्यहाँ चाहिँ इम्प्लोइ र इम्प्लोयरहरु चाहिँ मिट हुने कमन ग्राउन्ड हो नि त सो यु क्यान लाइक सर्च फर कस्तो मान्छे छ एन्ड एभ्रिथिङ सो या दिज आर द टिप्स फर द भेरियस रिक्रुटमेन्ट यु अल्सो नो इन्टरनल्ली कुनैलाई हायर गर्यो भने एडभान्टेज एन्ड डिसएडभान्टेज अनि एक्सटर्नललाई गर्यो भने गरेको एडभान्टेज एन्ड डिसएडभान्टेज सो नेक्स्ट भिडियो इज गोइङ टु बी अबाउट हाउ टु प्रिपेयर जब एडभर्टिजमेन्ट यु अलरेडी ह्याभ जब एनालिसिस गरिसक्यो जब डिस्क्रिप्सन पाइसक्यो कहाँ गर्ने र कसरी गर्ने थाहा पाइसक्यो तर इफ यु डिसाइड अन एक्सटर्नल्ली नै चाहियो मलाई यस्तो एक्सपिरियन्स चाहियो भने हाउ टु प्रिपेयर द्याट जब एडभर्टिजमेन्टको बारेमा नेक्स्ट भिडियो सो टेल देन इन्जोय In this video, we are going to talk about how to prepare job advertisements. So, सबै कुरा गरिसक्यो we already know मलाई चाहिँ बाहिरबाट एक्सटर्नल स्टाफ्सहरु चाहिन्छ यस्तो स्किलहरु चाहिन्छ के छ चाहिन्छ सबै डिस्क्रिप्सन पनि बनाइसक्यो नाउ हाउ टु प्रिपेयर फर दैट जब एडभर्टिजमेन्ट भन्दाखेरि फर्स्ट it should reflect your company's value and effectively communicate the various duties and responsibility of the available position so job description त लेखिसक्यो पर्फेक्ट छ रे यस्तो रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिन्छ यस्तो क्वालिफिकेसन चाहिन्छ यस्तो सबै स्किल सेट चाहिन्छ भनेर बट इफ त्यो इम्प्लोइले चाहिँ कम्पनीको भ्यालुहरु बुझ्न सकेन भने चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो स्टाफलाई चाहिँ मोटिभेसन पाउँदैन स्याटिस्फ्याक्सन पाउँदैन एन्ड दे आर मोर लाइकली टु लाइक हुन्छ नि उसलाई चाहिँ मन पर्दैन अनि ऊ छोडेर जान सक्ने सम्भावना हुन्छ नि त सो के भन्दा ट्रेनिङ क्वालिफिकेसन एक्सपिरियन्स यो हुनु त राम्रो हो बट इफ दे डोन्ट रिफ्लेक्ट द कम्पनीज भ्याल्युज त्यो भएर र नभएको एउटै हुन्छ क्या सो यदि त्यो एक्सपिरियन्सहरु छैन तर पनि कम्पनीको भ्याल्युजलाई चाहिँ राम्रोसित बुझ्छ हुन्छ नि कम्पनीको भ्याल्युज र गोलहरुसँग चाहिँ आफ्नो पर्सनल गोलहरु अलाइन गर्न सक्छ बिलिफहरु अलाइन गर्न सक्छ भने चाहिँ यु माइट ह्याभ टु गिभ हिम अर हर अ चान्स सो त्यो पनि बुझ्नुपर्छ कि जे जब डिस्क्रिप्सनमा छ त्यो कुराहरु चाहिँ मिट हुनै पर्छ त्यो एक्सपेक्टेसनहरु मिट हुनै पर्छ भन्ने छैन तर कम्पनी भ्याल्युलाई चाहिँ रिफ्लेक्ट गर्न सक्नु पर्यो राइट त्यो फर्स्ट
क्राइटेरिया भयो सो गाइडलाइनहरू के हो त जब एडभर्टाइजमेन्टमा प्रिपेयर गर्नुपर्ने भन्दा फर्स्ट इज क्वालिफिकेसन एन्ड स्किल रिक्वायर सो क्वालिफिकेसन चाहिँ यस्तो यस्तो हुनुपर्छ मिनिमममा यस्तो हुनुपर्छ सो द्याट रेज्युमे चाहिँ धेरैवटा आउँदाखेरि चाहिँ त्यो क्वालिफिकेसन मिट भएन या एक्सपेक्टेसन मिट भएन भने कि त्यो स्क्यान गर्न चाहिँ सजिलो होस् भन्ने कुराले गर्दाखेरि चाहिँ क्वालिफिकेसन एन्ड स्किल्स चाहिँ रिक्वायर हुनुपर्छ त्यो जब एडभर्टिजमेन्टमा सेकेन्ड इज हाउ टु एप्लाई सो कसरी एप्लाई गर्ने कुन चाहिँ कुन इमेलमा पठाउने या कुन चाहिँ नम्बरमा कल गर्ने या वे टु स्टार्ट हुन्छ नि ल स्टाफ्स वान्टेड त भने तर इफ आई एम इन्ट्रेस्टेड म कसरी एप्लाई गर्ने त्यो कुराहरू पनि राम्रोसित त्यो जब डिस्क्रिप्सनमा या त्यो जब लिस्टिङमा चाहिँ प्रोभाइड गर्नुपर्छ थर्ड इज द डेडलाइन फर एप्लिकेसन किनकि कुनै एउटा एप्लिकेसन चाहिँ स्टाफ वान्टेड मात्र लेख्यो मात्र भन्यो भने मान्छेहरू कहाँ त्यो अर्जेन्सी क्रिएट हुँदैन नि त स्टाफ चाहियो ल म त अहिले काम गरिरहेको छु आफ्नै कुनै एउटा ठाउँमा भने मान्छेहरूलाई त्यो छोडेर त्यो ठाउँमा काम गर्न या कुनै एउटा मान्छे अनइम्प्लोइड छ भने पनि गरौँ कि नगरौँ अरू ठाउँमा नि हेर्नुपर्छ खालको त्यो हुन्छ नि त त्यो स्क्यारसिटी माइन्डसेट नक्रिएट गरेसम्म त्यो अर्जेन्सी हुन्छ नि एप्लिकेसन क्लोज एप्लाई नाउ बिफोर इट एन्ड्स या एप्लिकेसन क्लोज इन यो डेट भनेर राख्यो भने चाहिँ एउटा अर्जेन्सी क्रिएट हुन्छ यो त ल यसको एप्लिकेसन सकिला म छिटो एप्लाई गरिहाल्नु पऱ्यो भन्ने खालको एउटा डेडलाइन चाहिँ राख्नुपर्छ त्यो जब एडभर्टिजमेन्टको लागि एन्ड लास्ट इज द कम्पनी इन्फर्मेसन एन्ड बेनिफिट हुन्छ नि यो कम्पनीले चाहिँ यति एउटा ठाउँमा खोलेको छ या यस्तो यस्तो छ भने यो सबै कुराहरू चाहिँ प्रोभाइड गर्ने एज वेल एज त्यो कम्पनीमा जोइन गऱ्यो भने चाहिँ के बेनिफिट्सहरू पाउँछ हुन्छ नि कस्टमरहरूले कस्तो बनेको छ त्यसको बारेमा टेस्टिमोनियल्सहरू कस्तो छ इम्प्लोइहरूलाई को वर्क इन्भाइरोमेन्ट कस्तो कल्चर कस्तो छ यो सबै कुराहरू चाहिँ गाइडलाइनहरू चाहिँ क्रिएट गऱ्यो भने चाहिँ इम्प्लोयरलाई पनि सजिलो हुने भयो त्यो रेज्युमेहरू हेर्न अनि यो इम्प्लोइहरू जसलाई पोटेन्सियल इम्प्लोइ यो स्टाफहरूलाई पनि दे विल बी मोर एबल टु चुज कुन चाहिँ रेस्टुरेन्टको लागि काम गर्ने या कुन चाहिँ जब अफर चाहिँ हुन्छ नि डु आई मोर वान्ट टु get hired in भन्ने खालको so next video is going to be about how to effectively scan resume the resume लाई scan चाहिँ कसरी गर्नेको बारेमा हो है so till then enjoy